जनताको हेलिकप्टर चढेर चुनाव प्रचार गर्न जाने, जनताले तिरेको करबाट सांसदको भत्ता खाइराख्ने, सांसद खाइराख्ने, अनि चुनाव लड्न जाने, राजीनामा दिएर आउनु पर्यो। निर्वाचन आयोग अगाडि देखाएर अहिले सत्ताले स्वतन्त्र उम्मेदवारलाई तर्साइरहेको छ, यो कुरा बुझ्नुपर्छ। नो नट अगेन चलाउनेलाई कारवाही गर्छु भन्यो, हाम्रो लुटको साम्राज्य ढल्दैछ, हामी हार्दैछौँ भनेर खुलेआम भने भइहाल्यो नि, निर्वाचन आयोगलाई किन अगाडि लाउनु? हजुरले लन्डनमा बसेर हेर्दाको हेमराज र यहाँ प्रत्यक्ष भेट्दाको हेमराजमा कस्तो अन्तर पाउनु? केही फरक छैन है, म धेरै नै क्लोज भएको होइन मिडियामा, अब यसरी फेस टु फेस भेट्न त कसरी, अब म आउन त दुई तिन महिनामा यहाँ आइरहेको छु कि नेपाल, होइन दुई तिन महिना त्यहाँ बस्छु, फेरि आइहाल्छु कि। अस्ति पनि यहीँ थिएँ म, होइन तपाईँको झन्डा त्यो चुनावको ठ्याक्क चुनाव सकेपछि गएको के म, त्यो भोटको फाइनल रिजल्ट त मैले लन्डनमै हेरेँ, हालेको जनताले खोजे उम्मेदवार हो होइन, सुई भोग्नु पर्यो भ्रष्टाचार विरुद्धको सुई। यसपालि म हजुरलाई चिन्न चिनाइदिन्छु है बुवा, यो सुई लाउँछ नि, सुई सिरिन्ज सुई लाउनेवाला क्या, भ्रष्टाचार विरुद्धको सुई, यो सुईलाई हामीले भ्रष्टाचार विरुद्धको सुई भनेका छौँ। यो जम्मै भ्रष्ट भए यो सबलाई यिनीहरूलाई डाउन गराउनु पर्यो हामीले, हो बुवा हो, त्यो भयो भने हुन्छ सब्रिन्छ, नत्र भने जस्ता तस्तै हो। हस्, तपाईँको माया र आशीर्वाद हामीलाई चाहिन्छ है त। हाल्छु भने मेरो घर परिवारलाई म रोक्थेँ, पार्टीले केही गर्दैन, हजुरको आशीर्वाद चाहिन्छ हामीलाई है। मेरो कम्युनिटीमा कुरो के भएको छ भने अब स्वतन्त्रलाई जिताउने, तर यहाँ प्रब्लम यसपालि के आयो भने स्वतन्त्र धेर भयो कि, अब स्वतन्त्रमा पनि कुन स्वतन्त्रलाई जिताउने भन्ने कुरोमा चाहिँ अब त्यो मैले यहाँ घर परिवार साथीभाइ छ नि कुरा गरिरहेको छु, छलफल त गर्नु पऱ्यो हेर्नु भएन, अब यही हाम्रै पाँच नम्बर क्षेत्रमा पनि त प्रब्लम छ नि, धेरै स्वतन्त्र छ नि, अब स्वतन्त्र मध्येमा पनि उत्तम स्वतन्त्र खोज्नु पऱ्यो, हुँदैन भन्नु, हिजो काम गरेको आज गरिरहेको भोलि पनि गर्यो, हिजो कसले गरेको त्यो फिल्डमा होइन, तब अहिले उक्त स्वतन्त्र त तब हिजोको चुनावमा पनि स्वतन्त्रहरू थुप्रै हुन्थे नि, 100-200 भोट ल्याउँथे भने स्वतन्त्र हुन्थे, रहर्न हो त्यो हराउने त्यसपछि हो त्यो, तर यसपालि पनि के भने अस्ति बालेनको कुरोले गर्दाखेरि धेरै मान्छे स्वतन्त्रताको आकाङ्क्षा जागो हो, तर अब मान्छेले चिन्नु पऱ्यो कि, तर लडिरहेकाको थिए बास सडकमा को थिए, जस्तै अब जस्तै एक नम्बर क्षेत्रमा अब धेरै साथीसँग कुरा आउँछ, पुकार भयो हामीले दिने भनेको सिधै होइन, अब हामी म साथीहरूको कुरा हुन्छ नि त होइन, अब त्यस्तै अरू क्षेत्र पनि छन्, जस्तै अब त्यहाँ तोसिमाको मेरो बहिनीहरूको घर लगन खेल्छ, उनीहरू तोसिमालाई भोट दिएर रेडी भएर बसेको मान्छे अब काण्ड भयो त्यत्रो होइन, अब देश विरुद्धमा त्यस्तो नि त, देश विरुद्धमा चाहिँ तपाईँको स्वतन्त्रहरूले पनि यस विषयमा हामी लागि नै रहेको छौँ, बोलिरहेको किन हामीले के भनेका छौँ भने, यदि उनीहरूले तलब भत्ता लिएको आधारमा उम्मेदवारी रोकिन्छ भने कार्यवाहक प्रधानमन्त्रीको उम्मेदवारी हुनु भएन, उसले जनताले तिरेको कर खाएको छैन, जनताको हेलिकप्टर चढेर चुनाव प्रचार गर्न जाने, जनताले तिरेको करबाट सांसदको भत्ता खाइ चुनाव लड्न जाने दिएर आउनु पर्यो, दिनेश तपाईँले अब होल बदमासी हो त्यो होइन, सबैले बुझिएको छ क्या, त्यो बुझ्नेहरूले बुझ्छ, निर्वाचन आयोग अगाडि देखाएर अहिले सत्ताले स्वतन्त्र उम्मेदवारलाई तर्साइरहेको छ, यो कुरा बुझ्नुपर्छ, नो नट अगेन चलाउनेलाई कारवाही गर्छु भन्यो, हाम्रो लुटको साम्राज्य ढल्दैछ, हामी हार्दैछौँ भनेर खुलेआम भने भइहाल्यो नि, निर्वाचन आयोगलाई किन अगाडि लाउनु? तर अब मेरो चाहिँ तर्फ पर्सनल नै अब तपाईँ यसरी भयो होइन, अब के भनाइ भने तपाईँहरूको अझै पनि सकिन्छ भने अहिले पनि केही स्वतन्त्र साथीहरू जो शुभचिन्तक छन् नि उनीहरूलाई पनि केही गर्न सकिन्छ, अब वार्तालाप गर्नुहोस् कि, यस विषयमा चाहिँ मेरो पर्सनल त्यो हाम्रो अधिकतम प्रयास गर्नु भएन भने पनि पब्लिकमा कन्फ्युजन भयो कि, हजुरहरूले के गर्नु पऱ्यो भने एजेन्डा मुद्दा हेरेर काम गर्ने कार्यशैली हेरेर भोट गर्नु पऱ्यो, यसपालि भोट चाहिँ नभएन है त सर। हजुरले लन्डनमा बसेर हेर्दाको हेमराज र यहाँ प्रत्यक्ष भेट्दाको हेमराजमा कस्तो अन्तर पाउनु? केही फरक छैन है, म धेरै नै क्लोज भएको होइन मिडियामा, अब यसरी फेस टु फेस भेट्न त कसरी, अब म आउन त दुई तिन महिनामा यहाँ आइरहेको छु कि नेपाल, होइन दुई तिन महिना त्यहाँ बस्छु, फेरि आइहाल्छु कि, अस्ति पनि यहीँ थिएँ म, होइन तपाईँको झन्डा त्यो चुनावको ठ्याक्क चुनाव सकेपछि गएको के म, त्यो भोटको फाइनल रिजल्ट त मैले लन्डनमै हेरेँ, हालेको भोट दिएँ, उहाँलाई सुझाव के छ त, नेताहरूले त गरेनन् उहाँले गर्छु, उहाँले अहिले
उहाँले गरिराखेको एक्टिभिटी जे छ नि त्यस विषयमा उहाँले गरेको कुरामा केही सुझाव दिनु जरुरी नै छैन. जे गर्छ जनताले खोजे उम्मेदवार हो होइन. तर मैले भनिहालेँ त प्रोब्लम भनेको जनतामा कन्फ्युजन भयो क्या धेरै उम्मेदवार. जस्तै अहिले हाम्रै पाँच नम्बरको क्षेत्रको कुरा गरौँ न, अहिले भएकै कुरा गरौँ, अरू क्षेत्रको छोडौँ. पाँच नम्बर क्षेत्रमै पनि केही स्वतन्त्रहरू जस्तै लडिरहेको छ नि. हिजो हेमराज नभएको भए त्यतातिर मान्छे कन्भर्ट हुने पनि केही उम्मेदवार छन्. ती साथीहरूसँग चाहिँ कुरा गर्नुपर्छ क्या. त्यसले गर्नु भनेको ईश्वर पोखरेलाई फाइदा हुने त्यो यसपालि हामी हुन दिँदैनौँ. कतिपय उहाँहरूले डमी उठाउनु भएको छ क्या. बाहिर मान्छेलाई थाहा छैन तर उनीहरूले आफ्नै पार्टीको मान्छेलाई धसेलेर धकेलेर होइन सेवा सुविधा लिइसकेका मान्छेहरूलाई चाहिँ डमी क्यारेक्टर बनाएर यी स्वतन्त्र हो भन्ने बनाइएको छ. त्यो चाहिँ तपाईँहरूले बुझ्नुपर्छ. अहिले हाम्रो टिम अगाडि बढ्यो. ल धन्यवाद. राजनीतिक दलहरूले चाहिँ देश खोक्रो बनाएको अवस्थामा देशको भौतिक संरचना, आर्थिक अवस्था, अनि यो मात्र होइन गरिबी, महँगी, बेरोजगारी, यो सहरमा यति धेरै पीडामा जनता जलेका छन्. त्यो जलनलाई चाहिँ हजुरहरूले चाहिँ शान्ति दिनुपर्छ र पुराना राजनीतिक दलहरूको इतिहासै अन्त्य हुने गरी देशमा आमूल परिवर्तनका लागि हजुरहरूको उम्मेदवारी हाम्रो पक्षबाट हामी सधैँ भने हजुरहरूलाई समर्थन गर्नेछौँ र देशमा भएका कुप्रथा, अन्याय, अत्याचारको जति सक्दो चाँडो अन्त्य हुनेछ भन्ने अपेक्षा गरेका छौँ र हजुरहरू जस्ता स्वतन्त्र उम्मेदवार यो देशभरि अगाडि बढ्ने हो भने सायद नेपालको भविष्य अवश्य पनि राम्रो हुनेछ. नत्र हामी झन् हामी चाहिँ दुरावस्था भोग्दै हामी नियतिवश हामी यति धेरै पीडामा छौँ. यी पुराना दलहरू जति सक्दो चाँडो अन्त्य हुनुपर्छ. एकदम सदिच्छा छ हजुर. हार्दिक शुभकामना. अवश्य पनि हजुरहरूको जित होस्. हाम्रो पक्षबाट सधैँ समर्थन र साथ रहिरहनेछ. बिहानदेखि बेलुकासम्म हामी यति धेरै यो मेहनत गर्छौँ तपाईँ हामी हजुर र पनि हामीलाई राम्रोसँग पुग्दैन क्या. हजुर उनीहरू 60-70 वर्षदेखि राजनीति गरेर आएका छन्. उपचार गर्न विदेश जाने काठमाडौँमा करोडौँका बङ्गला यिनीहरूका. अनि यिनीहरू लुटको साम्राज्य. तपाईँ हाम्रो भोट लिएर ठगिरहे लुटिरहे नि होइन र हजुर हो नि मान्नुहुन्छ भन्नुहुन्छ किन नभए यसपालि भन्नु मलाई निवेदना छ मेरो यसपालि पनि यिनीहरूलाई भोट दिनु भनेको औपचारिक रूपमा अझ धेरै लुट भनेर लाइसेन्स दिनु हो. कारवाही गरौँ. तपाईँ र हामी मिल्यो भने यिनीहरूको निषेधको राजनीतिको हामी भण्डाफोर गर्छौँ. गर्ल्याम गुलुम झाल्नुपर्छ है. हस् धन्यवाद. हेमराज भाइ उठेका छन् यसपालि भोट बदलौँ भन्नु. कति भ्रष्टाचारीहरूलाई भोट दिनु होइन यसपालि बदलौँ. आमाहरूले बदल्ने त हो नि. नत्र त यिनीहरूले लुट्ने भयो त्यस नसक्ने भयो. अब विचार गर्ने हो भन्न सबैलाई दिने हो आफ्नो सुर छँदै छ नि. हजुर अब मैले प्रदेशमा ल्याएको छु. मेरो चुनावसँग कर छ र तपाईँहरूले चाँडामा भन्नुपर्छ. दुईवटा यहाँ सङ्घ र प्रदेशमा दुईवटा भयो समानुपातिक मैले हाल्नु समानुपातिक नै हो. समानुपातिक होइन कि स्वतन्त्रमा स्वतन्त्र स्वतन्त्र मैले हाल्नु स्वतन्त्रमै हो. अब अवसर दिनुपर्ने हुन्छ. अब सधैँ अब यस्तो म काङ्ग्रेस म चाहिँ हाल्दिनँ. हाल्छु भने मेरो घर परिवारलाई म रोक्दिनँ. हजुरलाई मैले भनिरहेको था. अब हजुर काङ्ग्रेस भन्नु म को थाहा छ. म पूर्वबाट आज मैले गरेका कामहरू यहाँ प्रस्तुत गरेको छु. एमआलएको जिम्मेवारको चाहिँ सचिवालयको काम जिल्ला कमिटी मैले किन छोडेँ. मैले राष्ट्रपतिबाट तपाईँ पाएँ. महानगरपालिकाको नम्बर वान वडा अध्यक्ष भएँ. अनि वडावासी सबै खुसी भए भन्नुभयो नि. सबै खुसी भए. अनि टिकट दिने पो हुँदो रहेछ. हेड अफ द स्टेट हुँदो रहेछ. अनि उसलाई मैले चाकरी पुर्याउन सकिनँ. खुसी बनाउन सकिनँ. मेरो त टिकट त खुसी हो. अनि जनताहरू मेरो पक्षमा छन्.
मलाई थाहा छ ओलफ चाहिँ स्थानीय मैले छोड्दिएँ प्रदेश पनि भयो अनि एउटा सामाजिक कार्यकर्ता सामाजिक अभियन्ता कहाँ जाने त जनतामा जान पऱ्यो अनि चाहिँ सेवा गर्ने दुईवटा तरिका हुन्छ एउटा चाहिँ के हुन्छ पार्टीको टिकटबाट हुन्छ भने एउटा त स्वतन्त्र छ नि जनमत त हाम्रो पक्षमा छ नि गरेर देखाएको छौँ यहाँ हजुरले त बहत्तर पनि सार्वजनिक प्राप्त आधुनिक भवन बनाइदिएको छ राष्ट्रपतिबाट तत्मा पाएको यति महानगरपालिकाको त्यो मेयर साहब विद्या सुन्दर साकेलाई फ्री बिचैबिचले हिसाब फर्दा सुपरभिजन भन्ने मै हो महानगरपालिका अब 31 वडा छ त्यतिसम्म काम गर्छ तपाईँहरूले 4 वडा गरेर हेर्नु फन फन घुमेर म घुमेछु 4 नम्बर घुमेछु 5 नम्बर जन्मेर मैले पनि राजनीति भनेको हामी पनि लाग्यौँ 35 अब यस्तै रहेछ भने बुझ्यो नि त यहाँ त के रहेछ भने चाकुसी चाकडी छोराहरूले बुझिसक्यो आमा बुवाहरूलाई भइसकेपछि त्यसको चाहिँ खैले हुँदैछ पहिला जस्तो जमाना रहेन त्यस कारणले अब तपाईँले मनलाई बदल्नु पऱ्यो चुनाव चाहिँ अब हेन्डाजीको सिरिज मेरो कर्चमा हाल्नु पनि अब यहाँ मात्र होइन हजुरले नि हाल्छ नि है आमालाई प्रत्यक्ष हो र हजुरको आशीर्वाद चाहिन्छ हामीलाई है हाम्रो पनि जग्गा त 74 उहाँले लिइसक्नु भएको छ फिर्ता एकदम राम्रो काम गरेर राष्ट्रपतिबाट पक्कमा पाएको मान्छे यो राष्ट्र ब्याङ्क अगाडि छ नि बिल्डिङ मैले बनाइदिएँ हो मैले भने म त्यतिखेर पदी हैसियत हुँदाखेरि उहाँलाई तानेर स्वतन्त्र बनाएर लिएर आयौँ हामीले हामी त आफ्नो बनाउने भयो त्यही भएर सही कुरा ल हजुर सबलाई शुभकामना हेमराजी थ्याङ्क यू अब तपाईँले भने चाहिँ चाकडीको कुरा पुरानो स्वाभिमानी भयो होइन त्यो त अब देखिराखेको छ नि ओलीको कुरो अब ठुल्ठुला नेतालाई त पाखा लगाइदिएर हिँडे छन् अब जनताले विवेक प्रयोग गर्ने ल हाम्रो शुभकामना हेमराज थापा हो म उम्मेदवार प्रतिनिधि सभाको उम्मेदवार म तपाईँ पनि हो मै त हो नि प्रतिनिधि सभाको हो ए उहाँ प्रदेश सभामा प्रतिनिधि सभामा म काङ्ग्रेस एमाले पछाड्ने त यहाँको मै हो नि भ्रष्टहरूलाई त्यही त हामीलाई मैले भनिहालेँ अघि नै उहाँ स्वतन्त्र धेरैजना हुनुहुन्छ स्वतन्त्र स्वतन्त्र बिचमा पनि अब हामीलाई तपाईँहरू छान्नुहोस् है विवेक प्रयोग गर्नुहोस् प्रयोग गर्नलाई पर्ने भयो हिजो को लडेको थियो सडकमा हिरासत बसेकाको मेचीदेखि महाकालीसम्म अक्सिजन पिठीमा बोकेर भारी बोकेर जाने को आज गर्छु भनेर मत माग्न आउने को र भोलि गर्ने को हिजो हेर्ने बित्तिकै भोलि अघिल्लो पृष्ठ उहाँको त थाहा छ तपाईँको चाहिँ के पहिला कसमा म कसैमा पनि नभएको सडकमा लडेको मान्छे अहिले एकचोटि भित्र गएर हजुरले मोबाइल खोलेर एकचोटि हेमराज थापा हेर्ने बित्तिकै होइन उहाँको त मतलब पहिला मेरो त केही पनि छैन स्थानीय उसमै हुनुहुन्थ्यो एमालेमै हुनुहुन्थ्यो एमालेको 5 र 4 त एमालेकै थियो होइन भाइ हजुरहरू फेसबुकमा मात्र होइन युट्युबमा मात्रै सदनमा पनि हजुरहरूको आवाजलाई बुलन्द गर्ने अवसर प्रदान गरियो म चाहिँ मोहन विष्ट मैले चाहिँ प्रदेशमा उम्मेदवारी दिएको छु अब उहाँहरूले बनाएको नीति नियमलाई हामीले कार्यान्वयन गर्ने हो त्यसै कारणले अब हाम्रो सहायता छ म चाहिँ पूर्व 4 वडाहरू मैले 4 वर्षभित्र 5 वर्षमा गरेको कामहरू अब हजुरहरूले जिताएर पठाउनु भयो भने गर्नुपर्ने कामहरू यहाँ प्रस्तुत गरेको पढ्नु होला सहयोग गर्नु होला तपाईँहरूले भोट नबदल्दा म हजुरलाई चिन्न चिनाइदिन्छु है बुवा यो सुई सुई लाउँछ नि सुई सिरिन्ज सुई लाउनेवाला क्या भ्रष्टाचार विरुद्धको सुई यो सुईलाई हामीले भ्रष्टाचार विरुद्धको सुई भनेका छौँ यो जम्मै भ्रष्ट भए यो सबलाई यिनीहरूलाई डाउन गराउनु पर्यो हामीले हो बुवा हो त्यो भयो भने हुन्छ सब्रिन्छ हो नत्र भने जस्ता तस्तै हो हस् तपाईँको माया र आशीर्वाद हामीलाई चाहिन्छ है त हस् हस् बुवा ल यो यसो राखिराख्नु पछि कसैलाई पनि पढेर सुनाइदिनु भन्नु है हस् ल म त अब आँखा देख्छु चस्मा लाउने अथवा अरूले पढाएर सुनाइदिनु है चस्मा अहिलेसम्म मैले लाएको पनि छैन ओके भयो मलाई लाज पनि लाग्छ म उयो नाति नातिनीलाई हेर्न लाउँछु हस् है छोरालाई हेर्न लाउँछु अनि म त्यही अनुसार म भन्छु हस्
चारको पूर्व वडा अध्यक्ष हुनुहुन्छ है चारको तपाईँ पाँच भएन हाम्रो पाँच अहिले त पुरै पाँच सबै पाँचमा चाहिँ पुरानो कण्ठ टोका सबै सांसद क्या ईश्वर पोखरेल म परे म अब हेमराज भोट हालिन्छ नि स्वतन्त्रलाई यिनीहरूले देश डुबाए हस् तपाईँहरूको सद्भाव माया चाहियो हजुर टोल सुधार समितिको अध्यक्ष आफै हुनुहुन्छ देश सुधारौँ टोल पनि सुधारौँ देश पनि सुधारौँ सबै नयाँ नै धन्यवाद भाटाले हामीले गरेका छौँ बदल्नु भएन भने त्यो राइट हामी हजुरलाई दिन्छौँ यो राखी राख्ने यस्तो यस्तो गर्छु भनेर भन्थ्यौ तिमीहरू आज गरेनौ भन्ने होइन हामीलाई नि गल्ती गर्न छुट छैन नि अब है हामी त अब उहाँलाई उहाँले देखिया छ अब त्यो लड्दै होइन बोल्दै पुलिसले हामीलाई गिरफ्तार गर्दै छोप्दै जेल हाल्दै आएको मान्छे हो नि अब सडकबाट त गर भने हाम्रो केही पावर थिएन पद थिएन पोजिसन थिएन सांसद थिएनौँ मन्त्री थिएनौँ पार्टीको मान्छे थिएनौँ त गऱ्यौँ अब त तपाईँहरूलाई गर्ने ठाउँमा पुगाइदिनुहोस् भन्न आएको ल हिमालयलाई दिने कि यसपालि पनि चेत्नु भएन भने नि हामीमाथि त शासन गरे गरे आउँदो पुस्तामाथि शासन गर्न तम्सेका छन् यिनीहरू खोस्ने हो यति अधिकार त हुन्छ नि भोट माग्ने अनि भोट लिँदै गए ठग्दै गए अस्पताल नराम्रा बाटा नराम्रा आफू चाहिँ खाँदै जाने विदेश जाँदै गर्ने भन्नुहोस् नेतालाई केही